संविधान बनाउँदैनन् तबसम्म त्यो संविधानले सम्पूर्ण नेपाली जनजातिको प्रतिनिधित्व गर्दैनन्, स्थान विशेषको प्रतिनिधित्व गर्दैनन्। त्यसकारण पनि त्यो संविधान सभा आवश्यकता पर्यो जसमा हरेक मान्छेले संविधान आफैले निर्माण गर्ने अधिकार पाउँछ। फेरि एकपल्ट याद राख्नुस्, संविधान सभाको अर्थ नै त्यही हो कि संविधान बनाउने अधिकार एक जमात राजनेतामा होइन, एक जमात कानुनवेत्तामा होइन, संविधान बनाउने अधिकार समग्र जनतामा भन्ने अर्थमा संविधान सभालाई हामीले समर्थन गरेका हौं। रह्यो कुरा पार्टी विशेषको, माओवादी विशेषको र राजा विशेषको, तीन पक्षको, म के देख्दैछु भने यदि यो देशमा कसैलाई चोखिनु छ भने संविधान सभा बाहेक अर्को अग्नि परीक्षा छैन। यदि कसैले आफू सीता लागेको छ कि मैले रावणसँग कुनै केही बार्गेनिङ गरेको छैन, म अहिले पनि सीतै हुँ लागेको छ भने संविधान सभा यो देशका तीनैवटा राजनीतिक पक्षको लागि अग्नि परीक्षा हो। यदि तपाई चोखो हुनुहुन्छ भने यो अग्निले केही गर्दैन तपाईलाई, यदि तपाई चोखो हुनुहुन्न भने यो अग्निले साफ गरिदिन्छ। त्यसकारण संविधान सभादेखि त्यही डराउँछ जसले गडबड गरेको हुन्छ। याद राख्नुहोस्, नबिराउनु न डराउनु, आँट छ भने यही हो परीक्षा। त्यसकारण संविधान सभा भन्दा तल नेपालको इतिहास अब फर्कनै सक्दैन। कसैले फर्काउन खोजिन्छ भने उनै फर्केर जान्छ, त्यो पक्का पक्की। याद राख्नुहोस्। आदरणीय गुरुदेव प्रणाम। गुरुज्यू, तपाईले खुर्सानीको उपयोगिता बारे जानकारी दिनुभयो कि खुर्सानीले धातु सम्बन्धी रोगलाई लाभ दिन्छ होला। ट्राई गरेर हेर्नुस्, त्यस्तो अनुसन्धानले पुष्टि गरेको छैन। अब खाएर के लाभ भए ठिकै छ, नभए के जान्छ र तपाईको खुर्सानी नजाने हो। प्रेमलाल लम्साल। पूज्य गुरुदेवमा प्रणाम। आजको प्रवचनबाट खुर्सानीको महत्त्व र यसले रोग उपचारमा औषधिको काम गर्दछ भन्ने कुरा थाहा पाएँ। यस प्रसङ्गमा खुर्सानीको प्रयोग पेटको रोगी, विशेष गरी लिभरको, कलेजोका रोगीहरू रोगमा कतिको लाभदायक या हानिकारक हुन्छ, यस सम्बन्धमा छर्लङ्ग जानकारी पाए आभारी हुने थिएँ। खुर्सानीले कलेजोलाई बिगार्दैन यदि खुर्सानी काँचो नखाने हो र पकाएर नखाने हो भने। पकाएर खायो भने त्यसले समस्या ल्याउँछ। त मैले अघि पनि भने पकाउनु पाइँदैन। हामीले त नपकाइकन खाएकै छैन, फेरि पकाउनै पर्ने। फुराउन झ्वाँ गरेर खाने अनि पेट दुखेपछि क्वाँ गरेर। यो चलनले खुर्सानीप्रति हामीलाई डर पैदा गरिदियो। नत्र भने बुझ्नुहोस्, खुर्सानीले लिभरलाई खराब गर्दैन। अब तपाईलाई लिभरको समस्या छ भने म औषधि बताइदिइहाल्छु। लिभरको लागि सबभन्दा ठुलो टनिक भनेको स्याउ। दिनको 3वटा स्याउ 4-4 घण्टामा खाने हो भने लिभरका कुनै पनि रोगलाई चाहिँ ठिक पार्दिन्छ। किन भन्नाले लिभर सफा गर्ने काम स्याउले गर्छ र खुर्सानी र स्याउ सँगै खान मिल्छ। खुर्सानीमै चोपेर स्याउ खाँदा पनि हुन्छ। राजदास गङ्गबु। गुरुजीको चरण कमलमा सादर दण्डवट। गुरुजी, खुर्सानीको सन्दर्भमा हरियो काँचो सलादको रूपमा प्रयोग गर्नुहुन्छ कि हुँदैन? प्रयोग गर्नुहुन्छ, तर जहिले चाहिँ होइन, कहिलेकाहीँ। मैले कहिलेकाहीँ जे गर्दा पनि हुन्छ भनेको छु। कहिलेकाहीँ गर्न नहुने एउटै चिज छ, त्यो हो कहिलेकाहीँ मर्नु हुँदैन। मर्नु बाहेक कहिलेकाहीँ जे गर्दा पनि हुन्छ। श्रद्धेय गुरु डाक्टर योगी विकासानन्द, मनोक्रान्तिमय प्याजी अभिवादन, प्रणाम। हजुरको शिष्य गीता महर्जन सतुङ्गल। यो जाडो मौसमको बेला एउटा अर्को समस्या हात गोडा फुट्ने पनि हो। अत खुर्सानीले यो समस्यामा फाइदा गर्छ कि गर्दैन? कृपया गुरुजी उपयोगिता मूलक जवाफको आशा गर्दछु। खुर्सानीले फुटेकोलाई चहराउन मद्दत गर्छ, जोड्न मद्दत गर्दैन। यो नसम्झनुहोस् कि खुर्सानी हरेक समस्याको औषधि हो। त्यो त होइन, चहराइरहेको छ त्यहाँ दल, फुटेको छ त्यहाँ दल, त्यसरी मिल्दैन, खाएर पनि हुँदैन। त्यो समस्याको औषधि होइन यो। सहअस्तित्ववादलाई चाहिँ बुझ्नुहोस् है, एउटा कुराले काम नगर्नेलाई अर्को चिज छ। त्यसकारण म त्यसको व्याख्या गर्दै जान्छु तपाईँलाई। तपाईँ हतारो नगर्नुहोस्, खुर्सानीले चाहिँ गर्दैन यो।
श्री श्रद्धेय गुरुदेव प्रणाम। गुरुज्यू, आज हजुरले पाकेको खुर्सानी प्रयोग गर्नु उपयुक्त हुने भन्ने सन्देश दिनुभयो, तर गुरुको पुस्तकमा खानासँग सलादमा हरियो खुर्सानी प्रयोग गर्न भन्नुभएको हुँदा मलाई अलमल भयो कि रातो खुर्सानी फाइदाजनक कि हरियो, अथवा कुन चाहिँ हानिकारक हो स्पष्ट पारिदिनु भए आभारी हुन्थे। शिष्य निश्चितानन्दजी। त निश्चितानन्दजी, अब निश्चित हुनुहोस् है, हामीले सुरुमा मनोक्रान्तिलाई नेचुरोप्याथीसँग जोडेका थियौँ, प्राकृतिक उपचारसँग। प्राकृतिक उपचारमा सुरुदेखि नै म आफै पनि त्यसमा ट्रेन्ड भएकोले हाम्रा गुरुहरूले के बताएर ल्याएको थिए भने रातो खुर्सानी नखानु, खुर्सानी नै नखानु, खानै परे हरियो खानु भन्ने कुरा ल्याउनु भयो। त्यो कुरा एक हदसम्म ठिक पनि लाग्यो, त्यही अनुसार हामी चल्यौँ पनि। तर ज्ञान भनेको जहिले पनि नवीकरण हुन्छ। अघि शान्ताजीले पनि त्यही भन्नुभयो कि संसारमा धेरै कुरा परिवर्तनशील भइरहेको हुन्छ, त्यो परिवर्तनमा आँखा लगाउन सकेन भने हामी कुवाको भ्यागुतो हुन्छौँ। त्यस्तै खुर्सानीको मामलामा पनि भयो। रिसर्चले ल्याबोरेटरीमा लगेर साँच्चै खुर्सानी खानु बेफाइदा हो कि होइन भनेर टेस्ट गरिँदै गयो। एउटा गजबको कुरा आयो। गजबको कुरा के त भन्नाले एकजना आइमाईले खुर्सानी खुब खान रुचाउँथ्यो, अनि त्यसको श्रीमान साइन्टिस्ट। उनलाई के लाग्यो भन्नाले यो मुरीले नचाहिने कुरा खाएर नेचुरोप्याथीले वर्जित गरेको खाएर चाहिँ बेकारमा चाहिँ बिरामी पर्ने चाहिँ तरिका बनाउँदैछ भन्ने लाग्थ्यो। त्यसकारण ऊ साइन्टिस्ट भएकोले उसले के सोचे भन्नाले मेरो श्रीमतीलाई नखा भन्यो भने त मसँग झगडा गर्न आउँछ, बरु साइन्टिफिकल्ली मैले रिसर्च गर्छु अनि त्यो रिसर्चबाट यो प्रमाणित गरिदिन्छु कि यो कारणले खुर्सानी खाने हुँदैन भन्ने प्रमाणित गरिदिन्छु। मेरो श्रीमती त अब एजुकेटेड मान्छे, ऊ कन्भिन्स भइहाल्छ, खुर्सानी छोडिहाल्छन् जस्तो लाग्यो। अनि उनले रिसर्च गरे, त्यो वैज्ञानिकले है रिसर्च गर्दा गर्दा रिसर्चले निष्कर्ष के निकाल्यो भन्नाले खुर्सानीले राम्रो गर्ने निष्कर्ष। खुर्सानीको कम्पोनेन्टहरूलाई जस्तै क्याप्साइसिनको कुरा, भिटामिन सी को कुरा उनले चाहिँ व्याख्या गर्दै अथवा त्यसको अर्थ चाहिँ खोज्दै जाँदाखेरि यसले यी रोगमा निको पार्ने भन्ने कुरा आयो। त्यसपछि श्रीमतीलाई खुर्सानी नखा भन्नको लागि रिसर्च गरेको, त्यसपछि त ऊ आफैले खान थाले। खुर्सानीको कहानी यस्तो छ। अनि त्यसपछिबाट वैज्ञानिकहरूले विभिन्न देशमा एक्सपेरिमेन्ट गरे। साँच्चै खुर्सानीले हानि गर्ने हो, हरियोले गर्ने देखियो, अनि त्यसलाई पकाएपछि हानि गर्ने देखियो, तर रातो खुर्सानीले चाहिँ नगर्ने देखियो। त्यसकारण त्यसलाई कायाने पेपर भनिन्छ। तपाईँले चिली भनेर भएन, चिली भन्ने त हाम्रो कमन नेम भयो, यहाँ इङ्ग्लिसमा पनि हामीले चिली भन्छौँ। त्यसलाई क्याप्सिकम पनि भन्नु भएन, त्यसलाई चाहिँ पेपर मात्रै पनि भन्नु भएन, त्यसलाई भन्नु पर्यो कायाने पेपर। त्यो कायाने पेपर भनेको हाम्रो यो रातो खुर्सानी नै हो र त्यही खुर्सानीले मात्रै सुकेको अवस्थामा फाइदा दिने वैज्ञानिक प्रमाणित भएको कारणले गर्दा यदि त्यो नयाँ स्वास्थ्य रहस्यमा त्यस्तो कुरा परेको हो भने पनि त्यसलाई चाहिँ रिसर्चले काटेको भनेर ठानेर हामीले अर्को एडिसनमा संशोधन गर्ने तयारी गर्दैछौँ। श्रद्धेय गुरु प्रणाम। सन्तोष केसी, दोलखा। खुर्सानीको प्रयोगले शारीरिक अवस्था त ठिक हुने नै भन्नुभयो, तर मानसिक रूपमा फाइदा के गर्छ र स्मरण क्षेत्रमा केही नराम्रो असर गर्छ कि दिनमा खानासँग वा अलग कति प्रयोग हुन सक्छ? अब यसलाई प्रश्नाउनको लागि हामीले के गरौँ भन्नाले खुर्सानीले मेमोरीलाई हानि गर्दैन, बढाउँछ भन्ने प्रमाणित भएको छैन, नभएको कुरा भन्नु भएन। किन भन्नाले मेरो खुर्सानी पसल छैन। मेमोरीलाई यसले के गर्छ अहिलेसम्म थाहा छैन, तर यसले सर्कुलेसन राम्रो गर्ने भएकोले सर्कुलेसन राम्रो भएपछि मेमोरीलाई पनि राम्रो गर्ने सम्भावना चाहिँ छ। मेमोरीलाई खराबी गर्दैन। मैले मात्र बताएँ तपाईँलाई, म्याक्सिमम तपाईँले जाने भनेको 3 चम्चा हो दिनको, त्योभन्दा बेसी जानु हुँदैन। त्यो सानो चम्चाबाट, यत्रो फेरि डाडु जत्रो चम्चाबाट होइन, फेरि सानो चिया चम्चाबाट 3 चम्चा दिनको प्रयोग गर्ने हो। त्यति प्रयोग गर्दाखेरि हानि देखिएको छैन। अनि जहाँसम्म अल्सर रोगको सवाल छ त्यसको पनि खुर्सानी नै औषधि हो, याद राख्नुहोस्। अल्सरमा त खुर्सानी छुँदै नछुन् भनेर ल्याएको हामीलाई, तर रिसर्चले के प्रमाणित गरेको छ भने घाउलाई निको पार्नुमा खुर्सानीले काम गर्छ। किन भन्नाले ब्लड फ्लो बढी हुनासाथ नै घाउ निको हुने स्वाभाविक हो। नपत्याउ भित्रको अल्सरलाई त के हुन्छ थाहा छैन भने यहाँ एउटा काट्नुहोस्, खुर्सानी राख्नुहोस्, त्यो निको हुन्छ भने यहाँको पनि निको हुन्छ, यहाँको पाक्यो भने यहाँको पनि पाक्छ। एक्सपेरिमेन्ट गर्न मिल्छ। आदरणीय गुरुजी डाक्टर योगी विकासानन्द, हजुरले आज रातो खुर्सानी अथवा छायामा सुकाएको खुर्सानीको मात्रा महत्त्व दर्शाउनु भयो
तर हरियो खुर्सानी प्राय जसोले खाने गर्दछ। यसमा फाइदा अथवा हानि छ कि? अब दैनिक खानाले यसले पेट दुख्छ भन्ने कुरा धेरैलाई थाहा छ र यसरी खानासाथ त्यसले चाहिँ फाइदा गर्दैन भन्ने रिसर्चले प्रमाणित गरेको कुरा मैले अघि नै भने। योगेश सवाल टेकु, आदरणीय गुरुज्यू, मेरो 6-7 वर्ष पहिलेदेखि कपाल ठाउँ ठाउँमा झर्ने गरेको छ। यसको उपचारको लागि आयुर्वेदिकदेखि अस्पतालसम्म धाइसकेको छु। मैले 4 वर्ष अघि हरियो खुर्सानी कपाल झरेको ठाउँमा रगड्ने गरेकोमा राम्रो हुन्छ भन्ने सुनेर यस्तो गरेको थिएँ, तर पोल्ने गरेकोले मैले गरिनँ। के हरियो खुर्सानी रगड्ने अचूक उपाय हो? यो झर्ने क्रम मेरो आँखी भाउ र अन्य ठाउँमा पनि सरेको छ, कृपया सुझाव दिनुहोला। त्यसो भए एकचोटि चाहिँ तपाईँले हर्मोनल डिफेक्ट देखिन्छ। यो अब यो कपाल मात्रै होइन, यहाँ गरौँ पनि झर्न थाल्यो भने त यो हर्मोन्सको डिफेक्ट हुनसक्छ। यस्तो हर्मोन्सको डिफेक्ट हो भने खुर्सानीले ठिक गर्छ भन्ने मलाई लाग्दैन। हर्मोन्सलाई करेक्सन गर्नुपर्ने हुन्छ। त्यसकारण एकचोटि डिटेलली बुझ्नुहोस्। तर तपाईँलाई फाइदा के हुन्छ भन्नाले यो हरियो खुर्सानीलाई प्रयोग गर्ने होइन, रातो खुर्सानीलाई 1 चम्चा घाममा राखेर 1 हप्ता त्यो तेललाई 1 हप्तासम्म घाममा राखिसकेपछि त्यो तेल मालिस गरेर सुत्ने, भोलि बिहान साफ गर्ने। त्यसले त्यस्तो पोल्दा पनि पोल्दैन जसरी तपाईँले त हरियो नै यसरी रगड्नु भएको रहेछ। रञ्जना देवकोटा कालधारा, आदरणीय गुरुजी प्रणाम। स्वस्थ मानिसले खुर्सानीको सेवन दिनहुँ गर्नुहुन्छ, यसको पनि सीमा हुन्छ? प्रश्न पारिदिनु भयो। 3 चम्चा। आदरणीय गुरुज्यूमा प्रणाम कोटी कोटी। म हरियो खुर्सानी र अचार साँधेको ज्यादै मन पर्छ। यसले शरीरमा हानि वा फाइदा के गर्छ? हानि गर्छ भनिसके। के तपाईँ खुर्सानी खाएर यति सम्झन सक्ने हुनुभएको होइन? एउटा मान्छेको एउटा मात्रै प्रश्न। अर्को तपाईँको पार्टीको छ। यो के हो भनेदेखि राजनीति गर्ने बिल्कुल सत्तामै बस्नको लागि हो, सत्तामै पुग्नको लागि हो। राजनीति भनेको सबैलाई डोर्याउने राजा हो। नीति सबै नीतिको राजा राजनीति हो। त्यसो भएको हुँदाखेरि राजनीति गर्ने नै सत्तामा पुग्नको लागि हो, कुर्सीमा बस्नको लागि हो। अवसर पायो भनेदेखि राजनीति गर्ने मान्छेहरू कुर्सीमा पुग्छन् नै। कुरो के मात्रै बाँकी हो भनेदेखि कुर्सीमा पुगेर उनीहरूले कस्तो काम गर्छन् त्यसप्रतिमा हामीले ध्यान दिने कुरा हो। किन भन्दाखेरि राजनीति भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धाले राजनीति हात पार्ने नै हो। त्यसपछि तपाईँको पार्टी पटक पटक सत्तामा पुगेर के गर्यो भन्ने कुराहरू थुप्रै काम गरेको छ। के भन्दाखेरि के गरेन भनेर भन्नुहोस् बरु, हैन? अब वृद्धहरूलाई भत्ता दिने काम गरेको छ, असहायहरूलाई भत्ता दिने नियम बनाएको छ, सुकुम्बासीहरूको बस्ने व्यवस्थाको निमित्त उसले कदम चालेकै हो। थुप्रै कामहरू आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याएर थुप्रै जनताहरूको हितका निमित्त धेरै कामहरू गरेको छ। हामीले जहिले पनि हाम्रो स्वभाव कस्तो हुन्छ भनेदेखि राम्रा कामप्रति, राम्रा कुराप्रति कसैको ध्यान गएको हुँदैन। नराम्रा कामहरू जो थोरै हुन्छन् अथवा धेरै हुन्छन्, नराम्रा कामप्रति मान्छेहरूको ध्यान गएको हुन्छ। त्यसो भएर तपाईँको पनि राम्रा कामहरूप्रति अध्ययन गर्नुहोस्, नराम्रा कामहरूलाई बिर्सनुहोस् भन्ने आह्वान गर्छु। धन्यवाद। मनोक्रान्तिमय हतियारहरू राजनीतिक साथै सामाजिक जागरणसँग कसरी संयोजन भन्नु होला गरी लैजान सकिन्छ? सहकार्य हुन्छ कि हुन्न? मैले राम्रो काम गर्ने जोसुकैसँग पनि एमालेको सहकार्य हुन सक्छ, यो जानकारी गराउँछु। मुखमा आउने चायाको लागि पनि खुर्सानीको प्रयोग गर्नुहुन्छ तथा मुखमा आउने चायाको लागि पनि यो उपचार हुन्छ। अनि अन्त्यमा त्यसको प्रयोग घाउ अन्य खटिरामा प्रयोग हुन्छ कि हुँदैन, कसरी? त बन्धु, त्यो मुखमा आउने चायाको लागि पनि प्रयोग हुने सम्भावना छ। त्यसकारण तपाईँले तेल घस्नुहोस्, खुर्सानी नै नघस्ने। खुर्सानी 1 चम्चा हालेको तेललाई चाहिँ मुखमा, जहाँ आँखामा चाहिँ राख्नु भएन, अन्य ठाउँमा चाहिँ राखेर सुत्नुहोस्।
र त्यसले यो काम गर्ने धेरै सम्भावना छ। त्यो ट्राई गरेर हेर्नुहोस्। समयको पाबन्दीको कारणले गर्दा मैले अहिले चाहिँ टुङ्गो लगाउनुपर्छ।